नेपालको सार्वभौम अधिकार त्यही भारत र त्यही रसियाले अवरोध गरेको थियो। तत्कालीन राजा वीरेन्द्रले शान्ति क्षेत्र नेपाल ज्ञान भूमि हो, तपभूमि हो, विश्वलाई शान्तिको सन्देश दिने देश हो भनेर शान्ति क्षेत्रको प्रस्ताव गर्दा त्यही रसिया हो नेपाललाई अवरोध गर्ने। त्यसको विरुद्ध त्यो बेलामा नेपालको सार्वभौमसत्ता बिमारी भएको समयमा हामीलाई अमेरिकाले सहयोग गरेको थियो। त्यो बेलामा नेपालको उपचार अमेरिकाले गरेको थियो। त्यस्तै आज त्यो परिस्थिति आउन खोजेको जस्तो देखियो। त्यसकारण हामी अहिलेलाई उत्तरी छिमेक चीन सरकारलाई एउटा जनस्तरीय ज्ञापन पत्र बुझाउँछौँ। यदि मानेनन्, उत्तरी छिमेकले मानेनन् भने मैले फेरि पनि दोहोऱ्याएँ 1955 जस्तो अमेरिकालाई अमेरिकामा गएर त्यो मौलिक अधिकार हो उपचार गर्न पाउने, त्यो नेपाली जनताको हक अधिकार हो। हामी त्यही कुरा भन्न चाहन्छौँ। त्यसकारण हामीले जो आज एउटा ज्ञापन पत्र बुझाउँदैछौँ यो उत्तर र दक्षिण दुवै छिमेकलाई एउटा जनताको अन्तिम आवाज हो। हामी फेरि पनि नेपाल राष्ट्रको सार्वभौमसत्ताको लागि लडाईँ लड्न तयार छौँ। लिम्पियाधुरा र सुस्ता क्षेत्र भारत र नेपाल बीचको एउटा टुङ्ग्याउन बाँकी विषय हो। त्यो भारत र नेपाल बीच समझदारी पनि भएको छ, तर नेपालको कमजोरी, नेपालका शासकहरूले कमजोरी गरे भन्दैमा, राजनीतिक दलहरूले नेपाली जनतामाथि धोका दिए भन्दैमा नेपाली जनताले राष्ट्रप्रति गद्दार कहिले गर्ने छैन। त्यो हामी नेपालीको पहिचान हो। त्यसकारण नेपालको माटो हाम्रो जीवनभन्दा प्यारो छ भन्ने नाराका साथ आज हामी हराएको नेपाल राष्ट्र खोज्न उठौँ, लुकाइएको नेपाल राष्ट्र खोज्न उठौँ भन्दै यो कार्यक्रमहरू आयोजना गर्न गइरहेको। अब सिम्पली थाहा छँदैछ देशको सार्वभौमसत्ता सोभेनिटी खतरामा छ। हामी ट्राइजेक्सनमा छौँ। युनिफिकेसनको लिगेसीको एग्नेस्टमा यो लिम्पियाधुराको ट्रिटी आइरहेछ। 2015 को एग्रिमेन्ट 2025 मा चाहिँ एक्सनमा आइरहेको। अब इन्डियन विज्ञप्ति कस्तो निस्किसकेको छ, ठाडै तर्कहीन आधारहीन तिमीहरूको हामी मान्दैनौँ। चाइनिज डिप्लोमेसीमा के निस्कियो, उनीहरूले पनि सेलेक्टेड रिकन्सिडरको मात्रै कुरा गरेछ। तर उनीहरूले चाहिँ हामी दुईटाको बायोलेटरल इस्युमा तिमीहरू समझदारी छ भने हामी मान्नेछौँ। र आज हामी नागरिक समाज मित्र ब्रह्माण्डको कोअर्डिनेटमा हामी कुनै पनि पार्टीको नभइकन एउटा सोभेनिटी कन्ट्रीको एउटा नागरिक भएको हैसियतले हामीले जुन नोट अफ डिसेन्ट पठाउन लागेको छौँ यो इङ्ग्लिसमा छ। सिम्पली हामीले पठाउने चाइनाले रिकन्सिडर गरिदियोस् भन्ने हाम्रो हम्बली रिक्वेस्ट हो है। ल अब सुरुमा के छ, हिज एक्सलेन्सी एम्बेसडर अफ द पिपल रिपब्लिक अफ चाइना टु नेपाल, एम्बेसी अफ चाइना बालवाटार काठमाडौँ, subject objection and appeal regarding to China-India agreement on the Lipu Lake Limpiyadhura region. Your Excellency, we the sovereign citizen of Nepal express our deep concern from Nepal's sovereignty, territorial integrity and national interest, and hereby register our sincere objection and concern regarding to the agreement signed between China and India on August 19, 2025, which mentioned the joint use of the Lipu Lake region by the both countries. The Lipu Lake Limpiyadhura Kalapani region is the external and inseparable part of the Nepal from historical, cultural and geographical perspective. Various authentic maps of Nepal, historical document and international treaty and agreement have clearly defined this area as the sovereign territory of Nepal. Therefore, such an agreement made the third country without Nepal consent not only constitute direct encroachment of Nepal's sovereign rights but also risks adversary affecting to the long-standing and unbroken friendly relation between Nepal and China in the long term. On the behalf of citizens of Nepal, we respectfully place of the following appeals before the government of China through your excellency. We trust that the government of China will fully respect Nepal's sovereignty and territorial integrity. Any agreement concluded with the Nepal participant on a matter directly concerning Nepal's geography or policy shall be considered as invalid and unconstitutional. In the spirit of a mutual respect,
trust and benefit in Nepal and China relation, we urge the government of China to review this controversial agreement. On all matter concerning Nepal in the future, whether policy related or territorial, we expect prior constitutional and coordination with the government of Nepal. In a conclusion, we urge the government of China to play a constructive role in a further extending Nepal-China friendship and cooperation. We sincerely hope that Your Excellency will present the serious matter appropriately before the government of China. Respectfully, on the behalf of sovereign citizen of Nepal, Govind Kaur, a patriotic citizen from Kathmandu. आज हामी देशभक्त नागरिक मञ्चको आह्वानमा यस भाटभटेनी क्षेत्रमा चाहिँ सङ्घीय गणतन्त्र राज्य चीनलाई नेपालको सार्वभौमिकता र अखण्डतामाथि नेपालको छिमेकी राष्ट्र भारतले जुन हिसाबले एउटा उपनिवेशवाद अनुरूपबाट चाहिँ हामीहरूको भूमि हरेक साल अतिक्रमण गरिरहने, सधैँ नेपालको अखण्डतामाथि प्रश्न उठाइरहने, नेपालको सार्वभौमिकतालाई र नेपालको मौलिकतालाई नै जर्जर बनाएर आफ्नो एउटा उपनिवेश मात्र सोच्ने खालको चाहिँ त्यो मनस्थितिको विरुद्धमा चाहिँ हामीले आवाज उठाएर आज हामीहरूको उत्तरी छिमेक राष्ट्र चीनलाई ध्यानाकर्षण गर्नको लागि भनेर यहाँ उपस्थित भएका छौँ। त्यसैले आज बोल्नु त खासमा नेपाली एउटा राष्ट्रवादी निवास सङ्गठनको महासचिव, त्यसै गरी नेपालको अहिलेको वैकल्पिक राष्ट्रवादी दल विद्यार्थी पार्टी नेपालको कार्यकारी महामन्त्रीको हैसियतबाट नि नेपालीमा बोल्नुपर्ने हो। तर यो विषय अब केवल नेपालको मात्र नभएर अन्तर्राष्ट्रिय जगत पनि भएको हो र यो जगतलाई बुझाउनको लागि मैले आज अङ्ग्रेजीमा नै सम्बोधन गर्न चाहेँ। टु द वर्ल्ड कम्युनिटी कि उहाँको खुट्टा काम्ने छैन र हामीले दिएको यो नोट, कूटनीतिक नोटले हामीसँग कुरा गर्नै पर्दैन, हामीले हेपेरै लान सकिन्छ भन्ने यदि चीन सरकारको बुझाइ हो भने उहाँहरूलाई पनि होइन, हामीले अन्याय गरेका रहेछौँ, हामीले नेपाललाई अन्याय गर्नु हुँदैन, हामीले नेपाल सरकारसँग राम्रोसँग कुरा गरेर अन्यायमा नपारिकन त्रिपक्षीय सम्झौता गरिकन यो समस्यालाई सुल्झाउनु पर्छ भन्ने कुराको चेत चीन सरकारलाई पनि खुल्नेछ र हाम्रा प्रधानमन्त्रीले पनि हाम्रो सार्वभौम राष्ट्रको कुनै पनि आँच नहुने गरी आफ्नो वार्ता, आफ्नो छलफल र स्ट्यान्ड चाहिँ दृढ रूपले चाहिँ लिनुहुनेछ। यो सन्देश यो कार्यक्रमले दिनेछ र वार्ता चाहिँ उच्च स्तरमा पुगेर नेपालको हितमा टुङ्गिनेछ भन्ने मैले विश्वास लिएको छैनन् है। हामी भिड्न नसकौँला, लड्न नसकौँला, तर हामीलाई यो सही छैन, हामी यसको विरोधमा छौँ, हामी यो चिज मान्दैनौँ, तपाईँहरूले हामीलाई बराबर गरिदिनु भएन, यो चिज हाम्रो हो, हामीले पाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीहरू यहाँ उपस्थित भएका छौँ। सङ्ख्या थोरै धेरै, भिड थोरै धेरैले केही गर्दैन, उद्देश्य के लिएर हिँडिरहेको छ त्यसले मायने राख्छ। हामी अगाडि बढ्दैछौँ, यो पत्रहरू बुझाउनेछौँ। हामी जे जति उपस्थित छौँ यहाँ सबैलाई धेरै धेरै धन्यवाद, यहाँ पत्रकारज्यूहरूलाई धेरै धेरै धन्यवाद।